नमस्ते दर्शकबिन, पवित्र गार्डनमा फेरि हजुरहरूलाई स्वागत छ। म आज एउटा डिआइवाई आफ्नै हातले आफ्नै हातको सिप भनौँ न हो त्यो सिपको पर्चुलेन प्लान्ट म रोप्नु देखाउँदैछ है हजुरहरूलाई। त हेर्नुहोस् हजुरहरूले जस्तै साइज पनि यो कोको कोलाको कोल्ड ड्रिङ्कको एउटा डब्बा लिनुहोस् हजुरहरूले। यसरी नै डब्बा लिएपछि एकदम सजिलो छ, हजुरहरूले नि यस्तै गरेर मैले जस्तो तरिकाले रोप्छु यस्तै गरेर रोप्नु होला, एकदम राम्रो हुन्छ। आफ्नो घरमा एकदम डेकोरेट गरेर रोप्नु सकिन्छ, दामी देखिन्छ। मैले यही बोतललाई नै यहाँबाट चाहिँ यस्तै गरेर चाहिँ यो धारी छ नि, यो धारीबाट चाहिँ स्यारेर काटेर चाहिँ मैले फालेको हो यो। यस्तै गरेर यो इक्जाम्पलको लागि म अहिले हजुरहरूलाई देखाउन चाहेँ। अनि त्यस यस्तै गरेर मैले काटिसकेपछि म यसलाई यता राखिदिन्छु। हेर्नुहोस् काटेर यस्तो भयो, यो होल भयो। काटेर होल भएपछि अनि एउटा रड हुन्छ, अलिक ठुलो खालको स्क्रु ड्राइभर हुन्छ हो, त्यो स्क्रु ड्राइभरलाई तताएर चाहिँ यसरी पवाल पारिदिनु होला है दर्शकबिन। हजुरहरूले पवाल पारेर यता पनि पवाल पार्नुहोस्, यो ढक्कन नखोल्नु होला, यो ढक्कनको यहाँ पनि पवाल पार्नु होला। अनि हजुरहरूले एउटै फ्लावर पोटमा यसमै रोप्नु चाहे पनि हुन्छ, तर मैले चाहिँ यसमा पनि यो पनि अर्को बोतललाई पनि त्यसै गरेर यहाँ पछाडिपट्टि यो फेद साइडमा मैले काटेँ, अनि अगाडि यो टुप्पापट्टि पनि यसरी काटेँ। मैले चाहिँ डबल बोतलको देखाउन चाहेको छु है त दर्शकबिन। यस्तै गरेर रोप्नेछु, यस्तै गरेर मैले रोप्नेछु पर्चुलाका प्लान्ट, सर्कुलेन प्लान्ट भनौँ न, जुनै प्लान्ट पनि हजुरले रोप्दा हुन्छ। तर अहिले सिजन चाहिँ अहिले जुन महिनाको सिजनमा चाहिँ पर्चुलेन पर्चुलाकाको सिजन भएर चाहिँ त्यो राम्रो देखिन्छ, त्यही भएर त्यसकै देखाउनु चाहेँ त मैले दर्शकबिन। आउनु होला, अब रड यो तताएको तताउने म देखाउने छु, किनभने यो मैले होल त यो पवाल त मैले पारिसकेँ, अब यस्तरी जोइन गर्दाखेरि चाहिँ यो माथिको र यो माथिको भाग त यो तल गएको छ यसरी। अनि अघि नै पवाल त पारेको छ मैले, यो बोतलमा त पवाल पारिसकेको छु र पनि यसरी नै खाँदेर चाहिँ अनि यो पवाल पवालमा चाहिँ मैले पवाल पारेँ भने चाहिँ यो दुइटा बोतल चाहिँ जोइन हुनु जान्छ। त्यस्तै गरेर म देखाउन चाहन्छु है त, आउनुहोस्। यस्तै गरेर मैले रड तताइसकेको छु, रड तताएर अब यो ग्यास मारिदिन्छु। मैले अघि नै रातो भइसकेछ, अनि यसै गरी नै यसरी पवाल पारिदिन्छु। अनि यो दुईवटा बोतल यस्तै गरेर जोइन हुन्छ है त दर्शकबिन, यस्तै गरेर जोइन हुनु जान्छ यो। मैले यो गमलामा पर्चुलाका फुल रोपेको थिएँ, मैले यो गमलामाथि चाहिँ रोप्नु चाहेँ त। हेर्नुहोस् यसरी मैले पहिला राउन्ड गरेर यसरी रोपेको थिएँ। मैले अहिले बिचबाट यो सेन्टरबाट मैले माटो निकालिसकेँ। अब माटो निकालिसकेपछि मैले अब के गर्छु भने यसलाई यस्तो गरेर यो यता पवाल छ है, हेर्नुहोस् यो पानी लिक हुने, पानी वेस्ट ड्रेन वेस्ट हुनेको लागि चाहिँ तल मैले पवाल पारेको छु। अब यस्तरी गरेर यहाँ हालिदिनुहोस्, यस्तै गरेर खाँदिनुहोस् यसलाई, यसरी बलियो तरिकाले हावाले नउड्ने गरेर, फेरि यसरी हावाले नउड्ने गरेर, अनि यस्तै गरेर यो छेउछेउमा यसरी माटोले थिचिदिनुहोस्। अरू माटो लाएर पनि बलियो बनाएर यसरी थिचिदिनुहोस्, यस्तै गरेर कि हावा आउँदाखेरि नि नढल्ने तरिकाले, यस्तै गरेर यो माटोमा यसरी पाल यस्तो गरेर हेर्नुहोस् यी बलियो भएको छ, हेर्नुहोस् बलियो भएको छ। अब यो माथि माटो हाल्दाखेरि झन् बलियो हुन्छ, भारी भएर नि त। अनि यसै गरेर यो अघि मैले गमलाबाट माटो निकालेको थिएँ, यो हाल्नु चाहेँ, यस्तै गरेर माटो हाल्नु होला, यस्तै गरेर हजुरहरूले कतिपय साथीहरूले जानिराख्नु भएको छ यो कुराहरू, त भयो भने मैले हजुरहरूलाई देखाउन चाहेँ। यी अब यसरी माटो भर्दै यसरी नै यो पर्चुलाका फेरि मेरो दुई कलरमा छ है दर्शकबिन, दुई कलरमा छ यो फुलहरू मेरो। अनि यस्तो गर्दै
सुषमाले उताबाट लाउँदै हुन्छ त यस्तो गर्दै रोप्नु होला यो अहिले बिहानको बिहान खेरि भएर चाहिँ यो फुलहरू फुल्ने चाहिँ फुलिरहेछ मैले कटिङ गरेरै सारेको है त साथीहरू यस्तै गरेर हाल्दैन होला यो यो यसरी सबै यो होल होलमा लाएर चाहिँ यो माथिबाट पनि फेरि यसरी लगाइदिनु होला अनि लगाइसकेपछि पानी चाहिँ मैले हमेसा भन्छु कि हजुरहरूलाई पानी चाहिँ हाल्नु नबिर्सिनु होला यसरी नै यहाँबाट पानी एब्जर्ब भएर तल यसरी नै जान्छ यसरी नै पानी लगाइदिनुहोस् है त अरू हजुरहरूलाई म यो फुलेर झकमक्क भएपछि चाहिँ एकदम ढकमक्क भएपछि चाहिँ फेरि अपडेट दिनेछु दर्शकबिन हेरिदिनु होला तपाईँको दिदीको यो जाँगर कस्तो लाग्यो म अब यो अलिकति पुरै फुल्योपछि हजुरहरूलाई म अपडेट दिनेछु है त अहिले म यतिकै म राख्नु चाहेँ अब यसलाई एकदम सरीओरि अपडेट दिनेछु है त दर्शकबिन मैले हेर्नुहोस् यसरी यो यो केही पनि हुँदैन यो पानी अब लागेपछि एकदम डह्रो हुन्छ यो हावाले नि पल्टाउँदैन अलिक दिनमा अब भेट्नेछ है त हेर्नुहोस् साथीहरू आज ट्याक्कै 14 दिन भयो मैले 4 जुनमा मैले हजुरलाई देखाएको थिएँ अनि त्यतिखेर राम्रो देख्दैन भनेर चाहिँ मैले अलिकति ग्याप गरेर हिजो अस्ति मैले देखाउन चाहन्थेँ तर पानी परेको भयो क्या साथीहरू त्यही भएर मैले देखाउन सकेन हजुरहरूलाई आज चाहिँ मौसम साह्रै राम्रो छ यहाँ हावा पनि चलिरहेछ घाम पनि लागेको छ हेर्नुहोस् यस्तो भयो 14 दिनको यो फल भनौँ 14 दिनको फल यस्तो भएर कस्तो हेल्दी भएर आएको छ मेरो यो फ्लावर पोट बनाउने टिप्स हजुरहरूलाई कस्तो लाग्यो हेर्नुहोस् है त म निकालेर पनि देखाउनेछु यो पर्चुलेन फ्लावर हो हजुरहरू थाहै छ यो कस्तो दामी भएर यस्तो ग्रो भएर आएको छ एकदम फ्लावर ग्लोइङ भएर आएको छ यसरी नै म यसलाई निकालेर देखाउनेछु यसरी ए हेर्नुहोस् कस्तो राम्रो भएको छ हजुरहरूले यसो समय पाउँछ भने चाहिँ यस्तो गरेर यो फुलिसकेको यसलाई यो फुललाई यसो गरेर निकालिदिनु सक्नुहुन्छ यसरी टाइम छ भने चाहिँ नै त भने टाइम छैन भने आफै सुकेर पनि झर्ने गर्छ अनि कस्तो लाग्यो हेर्नुहोस् हजुरहरूले यो फ्लावर पोट यो मैले यो प्लास्टिकको बोतलको बनाएको यसरी मैले चाहिँ यो कति 12 इन्चको पोटमा यस्तो राखेको छु हजुरहरूले योभन्दा सानो पोटमा पनि गर्नु सक्नुहुन्छ योभन्दा ठुलो पोटमा पनि गर्नु सक्नुहुन्छ योभन्दा सानो पोटमा गऱ्यो भने चाहिँ आफ्नो यो फेरि पोट ढल्ने खतरा हुन्छ हजुरहरूले अलिक ठुलो पोट छ भने यो 3 स्टेप पनि गरेर यसरी देखाउनु यसरी रोप्नु सक्नुहुन्छ है त हेर्नुहोस् त कस्तो दामी भएर यस्तो हेल्दी भएर आएको छ हेर्नुहोस् त अनि यो आज मैले 4 जुनमा मैले देखाएको थिएँ हजुरहरूलाई मैले अलिकति वेट गरेर चाहिँ पर्खेर चाहिँ मैले फुल भिडियो चाहिँ मैले 14 दिनमा आज ट्याक्कै 14 दिन भयो है त साथीहरू यस्तो छ मेरो पर्चुलेनको हजुरहरूलाई कस्तो लाग्यो हेर्नुहोस् त आहा मलाई साह्रै मन पर्यो अनि हजुरहरूलाई यो वेस्ट बोतलहरू यो फ्याँक्नु भन्दाखेरि चाहिँ यसरी इस्तेमाल गरेको एकदम राम्रो हुन्छ मैले यो डबल बोतल गरेको छ हजुरहरूले देख्नु भएको छ यसरी नै जराहरू पनि यो ट्रान्सप्यारेन्ट यो बोतल भएर चाहिँ जराहरू पनि मजाले देखिरहेछ
यसरी नै मैले अस्ति यो बीचमा मैले माटो निकालेको कारण चाहिँ के हो भने यो यो प्लान्टले यो फ्लावर फुलले चाहिँ तल धेरै तल डिपली जान्दैन कि जरा त्यही भएर हामीले मैले बीचबाट माटो निकालेर चाहिँ यो बोतल गाडेर यस्तो गरेको देखिसक्नु भयो हजुरहरूले हेर्नुहोस् त कस्तो दामी छ अनि हजुरहरूले नि यस्तै गरेर रोप्नु होला कसैलाई यसो गिफ्ट गर्दा पनि हुन्छ कसैलाई छरछिमेकीलाई या बर्थडे गिफ्ट हुन्छ केहीमा गिफ्ट गर्न सक्नुहुन्छ है साथीहरू यसरी यस्तो दामी छ अरू हेर्नुहोस् दर्शकबिन कि यो सबै फुल्दाखेरि झन् साह्रो कस्तो राम्रो देख्छ होला यो धेरै फुलिसकेको छैन यो फुल सबै धेरै फुल्यो भने एकदम राम्रो देख्नेछ यसमा मैले अझै व्हाइटमा पनि अनि ओरेन्ज कलरमा पनि मैले लगाएको छु यसमा सबै मिक्स छ अरू दुई तिन कलरको यसमा मिक्स छ त्यो सबै फुल्दाखेरि झन् साह्रो कस्तो राम्रो हुनेछ हेर्नुहोस् आज 14 दिनको परिश्रमको फल कस्तो लाग्यो साथीहरूलाई पवित्र दिदीको परिश्रमको फल हजुरहरूलाई देखाउन चाहे त हजुरहरूले नि यस्तै गरेर रोप्नु चाहनुहुन्छ भने रोप्नु सक्नुहुन्छ मेरो यो यो मैले मेरो यो टिप्स फ्लावर मैले पोट बनाएर यसरी रोपेको कस्तो लाग्यो हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै मलाई सल्लाह सुझाव दिनुहोला मन पऱ्यो भने पक्का लाइक दिनुहोस् है त साथीहरू अरू नयाँ नयाँ साथीहरूले सब्सक्राइब गर्नुभएको छैन अझै सब्सक्राइब गरेवरि बेल बटनलाई प्रेस गरिदिनु होला अरू सबैजनाले यस्तो नयाँ नयाँ टिप्सहरू नयाँ नयाँ आइडिया मैले दिएको आइडिया हाम्रो पवित्र दिदीले दिएको आइडिया मनपर्छ कतिजनालाई मनपर्छ नि यस्तो गरेर रोप्नु कति मनपर्छ होइन अनि यो ह्याङ्गिङ पनि हुन्छ यो सर्कुलेन्ट प्लान्ट हो यो पर्चुलेन भन्ने चाहिँ अनि यसलाई घाम एकदम फुल सनलाइट चाहिन्छ भन्ने कुरा हजुरहरूलाई थाहै छ मैले पहिला पनि भनिसकेको छु अनि एकदम फुल सनलाइटमा राख्नुहोला अनि यो फुल सनलाइट हुने ठाउँमा चाहिँ ह्याङ्गिङमा यस्तो ह्याङ्गिङ बास्केटमा राख्यो भने एकदम दामी हुन्छ अनि त्यसको लागि हजुरहरूले साथीहरूले रोपोस् भनेर चाहिँ मैले चाहिँ चाहन्छु त्यही भएर सेयर गरिदिनुहोस् है त साथीहरू अहिले अब म फेरि अर्को नयाँ नयाँ भिडियो लिएर आउनेछु अहिलेको लागि धेरै समय फेरि लाग्छ टाइम धेरै लाग्छ हजुरहरूलाई बोरिङ हुन्छ भनेर मैले यतिमै बिदा लिन चाहन्छु हजुरहरूलाई नमस्कार फेरि नयाँ भिडियो अर्को भिडियोमा भेट्नेछु बाई बाई थ्याङ्क यू सो मच